यस अवसरमा बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल दोस्रो वार्षिक साधारण सभामा हाम्रो दृष्टिकोणबारे म केही कुरा उल्लेख गर्न चाहन्छु। नेपालको वित्तीय क्षेत्रलाई सबै नेपालीले सहज र सर्वसुलभ रूपमा उपभोग गर्न सक्ने गरी उपयुक्त वातावरण तयार पार्दै समग्र आर्थिक क्षेत्रको दिगो विकास गर्न सहयोगी भूमिका निर्वाह गर्ने, वित्तीय स्थायित्व कायम गरी लगानीकर्ता, निक्षेपकर्ता एवं सम्बन्ध सरोकारवालाहरूको हक हित संरक्षणका लागि आवश्यक पहल गरी लगानीको सुरक्षित वातावरण सृजना गर्ने, धितोपत्र बोर्ड जस्ता नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड जस्ता सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरी सम्बन्धित क्षेत्रहरूको बारेमा उपयुक्त नीति नियम कानुन तर्जुमा गर्न तथा विद्यमान कानुन र नीति नियमहरूको समयानुकूल संशोधन एवं परिमार्जन गर्न आवश्यक राय सल्लाह सुझाव र सहयोगको आदान प्रदान गर्ने, बैंक तथा वित्तीय क्षेत्रले सामना गरिरहेको चुनौती समाधानका उपायहरूको बारेमा छलफल अनुसन्धान गर्ने, गराउने र कार्यान्वयनमा आवश्यक सहयोग र सहजीकरण गर्ने, बैंकिङ व्यवसाय वृद्धि र विस्तारका लागि सुरक्षित लगानीको वातावरण सृजना गर्ने र लगानी उपयुक्त क्षेत्रहरूको पहिचान गर्ने र गर्नका लागि आवश्यक सहयोग र सहजीकरण गर्ने, गराउने, म चाहिँ धेरै लामो कुरा राख्न चाहन्न। माननीय मन्त्रीज्यू, विशिष्ट सल्लाहकारज्यू र अरू डायसमा आसीन महानुभावहरू र अरू सबैको टाइमको ख्याल गर्दै म केही अहिलेका चुनौतीहरू र त्यसका समाधानको विषयमा चाहिँ म केही कुरा राख्न चाहन्छु। आजको सबभन्दा हाम्रो यो सबै हामी सर्वविदितै छौँ, ब्यालेन्स अफ पेमेन्ट हाम्रो एकदमै खस्केको छ। एकातिर 82%ले यो 5 महिनामा चाहिँ इम्पोर्ट बढेको छ भने अर्कोतिर चाहिँ 22%ले चाहिँ रेमिटेन्स घटेको छ। यसको दिगो सल्युसन अब हामीले गरेन भने 6-7 महिनापछि चाहिँ हामी के गर्ने भन्ने स्थितिमा अन्यको स्थितिमा छौँ। भोलिका दिनमा यस्तो स्थिति पनि आउन सक्छ कि अब चाहिँ आउने दिनमा चाहिँ हामीलाई खानेकुराको लागि पनि इम्पोर्ट गर्नको लागि विदेशी मुद्राको नहुन सक्ने सम्भावना पनि म देखिरहेको छु। यसको लागि केही कुराहरू मैले राख्न चाहे। सबभन्दा पहिले यो रेमिटेन्स एउटा सानो क्याल्कुलेसन गर्दाखेरि पनि 20 खर्बको रेमिटेन्स चाहिँ भित्रिनु पर्नेको सट्टा 10 खर्बभन्दा घटिको रेमिटेन्स घटिराखेको स्थिति छ। यसलाई बढाउनको लागि आवश्यक कदमहरू अहिले चालिएन भने पछिको दिनमा चाहिँ ढिलो हुने चाहिँ हुन सक्ने सम्भावना चाहिँ एकदमै अगाडि देखिएको छ। अबको दिनमा हाम्रा कामदार भाइ र बहिनीहरू विदेश जाँदाखेरि त्यसमा चाहिँ यो म्यान पावर कम्पनी र विदेशी कम्पनीसँग सम्झौता गर्दा 80% उनीहरूले पाउने पैसा चाहिँ बैंकिङ च्यानल मार्फत नेपालभित्र भित्राउने व्यवस्था अनिवार्य रूपमा व्यवस्था गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ अर्थ मन्त्रालय, श्रम मन्त्रालय र राष्ट्र बैंकले मिलेर अथवा इभन अर्थ मन्त्रालयले पनि एक्लैले पनि यो डिसिजन गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यस्तै त्यसलाई चाहिँ अब त्यो धेरै खर्चमा नजाओस् भन्नको लागि यसलाई यो चाहिँ सञ्चित गर्नको बानीको विकास गर्नको लागि केही कदमहरू चाल्नुपर्ने आवश्यकता छ। एउटा यो ब्याज दर 1% बढी ब्याज दर अहिले जुन दिने भनेको छ त्यो पनि राम्रै लागू भएको छैन। त्यसमा पनि हामी केही बैंकले त्यसलाई चाहिँ अलि अनुचित त नगरौँ तर अलिकति त्यसको मिसयुज भइराखेको जस्तो मैले भान लिएको छु। त्यो चाहिँ यो विदेशबाट आउने पैसा जुन डाइरेक्ट बैंकिङ च्यानलमा आउँछ त्यस्तोमा मात्रै दिनुपर्छ र त्यो 1%ले पुगेन त्यसलाई 2% बढाएर 2% गर्नुपर्छ र यसमा चाहिँ राष्ट्र बैंक र अर्थ मन्त्रालयले पनि अनुदान दिनुपर्छ। यो होइन कि यो बैंकिङ
बैंकलाई नै अहिले 1% बढिदिने बैंकलाई नै भार बोकाएको छ। सबै भार बैंकलाई नै बोकाउन चाहिँ अलि उचित हुँदैन। यसमा चाहिँ राष्ट्र बैंक अर्थ मन्त्रालयले पनि यसलाई चाहिँ अब 1% हामी दिँदैछौँ भने 1% चाहिँ नेपाल सरकारले त्यसमा चाहिँ अनुदान दिनुपर्छ, जसले गर्दाखेरि सञ्चितको बानी बसोस्। अर्को यसमा गर्न सक्ने विकल्प के छ भने यो आइपिओ जतिहरू पनि नयाँ सेयरहरू जारी हुन्छन् त्यसको 10% यो विदेशी कामदारहरूको रिटर्न माइग्रेन्टहरूले पठाएको माइग्रेन्ट वर्करहरूले पठाएको पैसाको 10% आउने आइपिओहरूमा जान सक्ने चाहिँ प्रावधान चाहिँ ल्याउनुपर्छ। यसले चाहिँ सञ्चित बढ्छ, खर्च घट्छ। यसले कहीँ न कहीँ यसले पनि इम्पोर्ट घटाउँछ र खर्च घट्यो भने चाहिँ यो दियो एउटा हाम्रो पुँजी निर्माणको काम हुनेछ भन्ने म विश्वस्त छु। यस्तै चाहिँ अर्को कुरा यो रेमिटेन्सको साथसाथै अहिलेको बेलामा डरलाग्दो हिसाबले जुन इम्पोर्ट बढेको छ यसलाई घटाउनको लागि 2-3वटा, एउटा त अस्ति भर्खरै राष्ट्र ब्याङ्कले एउटा नीति लिएको छ कि 18वटा आइटममा चाहिँ 50% र 100% को एलसी मार्जिन, क्यास एलसी मार्जिन राख्नुपर्ने भन्ने ल्याएको छ। तर त्यो लिस्ट एकदमै सानो भयो, त्यसलाई बढाउनु पर्ने आवश्यकता छ। बैंकको लिक्विडिटीमा पनि त्यसले हेल्प गर्छ भने कहीँ न कहीँ इम्पोर्टलाई पनि घटाउनमा हेल्प गर्छ। त्यस्तै अब यो इम्पोर्ट घट्यो भने राजस्व घट्छ भन्ने कुरा पक्कै पनि मन्त्रीज्यूले सचिवज्यूहरूबाट सुन्न पाउनुहुन्छ होला, पक्कै पनि यो कुरा उठ्छ। यसको लागि अहिले हामी इमर्जेन्सी स्थितिमा छौँ। यस्तो बेलामा 15% चाहिँ कस्टम ड्युटी बढाउनुपर्छ, किनभने कृषिमा चाहिँ कृषि सुधार शुल्क बढाउन मिल्दैन भन्ने कुरा बारम्बार आइराखेको छ। कृषिको हामी 5% को प्रोटेक्सनले चाहिँ नेपालमा कृषिको विकास हुन सक्दैन, उद्योगहरूको विकास हुन सक्दैन। माननीय मन्त्रीज्यू अहिले पनि हेर्नुहोस्, जुन जुन वस्तुमा अलिकति राम्रो प्रोटेक्सन सरकारले दिएको छ त्यसको विकास भएको छ। सिमेन्ट उद्योग हेर्नुहोस्, डन्डी उद्योग हेर्नुहोस्, त्यसको विकास हुनको कारण त्यसमा राम्रो प्रोटेक्सन दिएको छ सरकारले। 30 देखि 35% को प्रोटेक्सन दिएको हुनाले मात्र त्यो सम्भव भएको हो। अरू उद्योगहरूलाई नेपालमा उद्योग फस्ट्याउनको लागि प्रोटेक्सन तयारी वस्तुभन्दा कच्चा पदार्थहरूमा कम से कम 20% को चाहिँ फरक हुनुपर्ने आवश्यकता छ। त्यो नभएको खण्डमा चाहिँ उद्योगहरू फस्टाउन सक्दैन। हामीले जति कुरा गरे पनि त्यो सम्भव छैन। त्यसैले अहिलेको बेलामा एउटा चाहिँ कोभिड ट्याक्स भनेर 15% तयारी वस्तुहरूमा र कृषि उत्पादनहरूमा कोभिड ट्याक्स भनेर एउटा ट्याक्स अहिले लगाएर त्यो चाहिँ आयात प्रतिस्थापन गर्नको लागि, उद्योगहरूलाई बढाउनको लागि, त्यतातिर चाहिँ उद्योगको विकास गर्नको लागि खर्च गर्यो भने त्यो दिगो सल्युसन हुन सक्छ। त्यस्तै एक्सपोर्टतिर बढाउनको लागि अहिले हामीले अब बिजुलीको फलाफल छ भन्ने कुरा बारम्बार आइराखेको छ भने बिजुली 4 रुपियाँमा एक्सपोर्ट गर्नुभन्दा त्यो बिजुली त्यो 4 रुपियाँमा चाहिँ एक्सपोर्ट गर्ने इन्डस्ट्रीलाई दिनु, त्यसको मतलब आधी अहिलेको ट्यारिफ भन्दा आधीमा दियो भने एक्सपोर्ट चाहिँ फस्ट्याउन सक्छ। त्यसको लागि चाहिँ पहल हुनु पर्यो। अर्थ मन्त्रालयले यसमा चाहिँ आवश्यक गर्नुपर्ने एकदमै आवश्यकता छ। अर्को कुरा लोकल इन्डस्ट्री जसले आयात प्रतिस्थापन गरेको छ उनीहरूलाई पनि कम से कम 20% अहिलेको बिजुलीको दर यो साउथ एसियामा नै सबभन्दा बढी भएको हुनाले त्यसलाई घटाउनु पर्ने आवश्यकता छ। 20% को दरले चाहिँ इलेक्ट्रिसिटी घट्नुपर्छ इभन लोकल प्रोडक्सनको लागि पनि। त्यस्तै यो भन्सारको जुन मूल्य छ, मोल छ, यो हामी सबैले उठाइराखेको अहिले यहाँ निजी क्षेत्रका प्रतिनिधिहरू यहाँ बसिराख्नु भएको छ, उहाँहरूले बारम्बार उठाइराख्नु पर्ने कुरा हो। म अहिले चाहिँ बैंक तथा वित्तीय संस्था परिसंघको नेपालको अध्यक्षको नाताले बोले पनि, तर म पनि एउटा चाहिँ उद्योगी भएको नाताले मैले यो कुरा बुझेको छु कि यो चाहिँ कस्टमको मूल्यले गर्दाखेरि पनि आज हामी एउटा सानो इक्जाम्पल मात्रै दिन्छु म यहाँ। 7,000 रुपियाँ पर्ने 10,000 रुपियाँ पर्ने ज्याकेट किन्न गयो भने बजारमा त्यो चाहिँ 700 रुपियाँ भन्दा बढीको बिल पाउँदैन त्यसको। आज हामी एक जोडी जुत्ता किन्न गयो भने त्यसको 150-200 रुपियाँ भन्दा बढीको बिल पाउँदैन, जबकि 3,000-4,000 रुपियाँमा त्यो चाहिँ 5,000 रुपियाँमा बिक्री भइराखेको हुन्छ। त्यसैले त्यसको कस्टम प्राइस चाहिँ मिनिमम फ्लोर प्राइस चाहिँ कायम हुनुपर्छ हरेक कुराको लागि। त्यो चाहिँ
अब यो कुरा आउला। कमलेशजी यहीँ बसिराख्नु भएको छ, उहाँले पक्कै पनि यसको विरोध गर्नु होला। तर के हो भने हामी चाहिँ नेपाल चाहिँ डम्पिङ यार्ड होइन, हामी चारैतिर हाम्रो ठुलो ठुलो मुल्कहरू छन्। अब पहिला इन्डिया र चाइनाको मात्रै कुरा गर्थ्यौँ, अहिले बङ्गलादेशले पनि डम्पिङ गर्न थालेको छ। टेक्सटाइल होस्, जुत्ता होस्, कृषिको उत्पादन होस्, आलु होस्, हरेक कुरा बङ्गलादेशले पनि डम्पिङ गर्न थालेको छ। यस्तो स्थितिमा हामीले आफ्नो किसानहरूलाई जोगाउनु पर्यो, उद्योगीहरूलाई जोगाउनु पर्यो। यो ब्याङ्किङ सेक्टर जोगाउनको लागि जबसम्म हाम्रो दिगो विकास हुँदैन, हाम्रो आम जनताको विकास हुँदैन, तबसम्म चाहिँ ब्याङ्किङ सेक्टरको पनि अब विकास हुन चाहिँ सम्भव छैन। त्यसैले यो मिनिमम फ्लोर प्राइस चाहिँ एउटा चाहिँ अहिले नीति बनेर यो चाहिँ आउनुपर्ने आवश्यकता छ। अब म फेरि मेरा साथीहरूले अलि यो कुरा सुनेर अलिकति रिसाउँछन् होला मबाट, त्यसैले अब म अलिकति एक दुईवटा कुरा ब्याङ्किङ सेक्टरको पनि राख्न चाहे। माननीय मन्त्रीज्यू, यो हाम्रो धेरै दिनदेखिको समस्या हो। यो अब यो माननीय मन्त्रीज्यूले यसको समाधान गर्नुहुन्छ भने विश्वास लिएर यो कुरा म अगाडि बढाइराखेको छु। आज यो ब्याङ्किङ सेक्टरको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मात्रै 30% चाहिँ इन्कम ट्याक्स लगाउनु कहाँसम्म उचित हो माननीय मन्त्रीज्यू? अरू सबैलाई कर्पोरेटलाई 25% लगाउने, इम्पोर्ट बिजनेस गर्नेलाई 25% लगाउने, तर ब्याङ्किङ सेक्टर, ब्याङ्किङ भनेको एउटा उद्योग हो, ब्याङ्किङ इन्डस्ट्री हो, यसलाई चाहिँ झन् 20% लगाउने, जुन उद्योगको लागि लगाउनेको सट्टा 30% लगाउनु, यो कहाँसम्म उचित हो? हामी सबभन्दा बढी ट्रान्सपेरेन्ट छौँ, हामीलाई नै बढी ट्याक्स लगाउनु र यो कुरा सुन्न पाउँदा यो घटायो भने राजस्व घट्छ भन्ने कुरा, यो चाहिँ अलिक उचित भएन माननीय मन्त्रीज्यू। यसमा चाहिँ म चाहिँ ध्यानाकर्षण गराउन चाहेँ। अर्को हाम्रो यो बाफियाले दिएको सुविधा, बाफियामा भएको यो 10 वर्षपछि चाहिँ संस्थापक सेयर चाहिँ पब्लिकमा आफै रूपान्तरण हुन सक्ने प्रावधान हुँदाहुँदै पनि त्यो चाहिँ भइसकेको छैन, अझै पनि भएको छैन। हामीले ब्याङ्कमा लगानी गऱ्यौँ माननीय मन्त्रीज्यू, यहाँ भएका अरू विशिष्टज्यूहरू, टियुका सिओ साहब पनि हुनुहुन्छ, अरू पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यो चाहिँ हामीले यो ब्याङ्कमा लगानी गरेर हामीले कुनै गलत काम त गरे होइन नि। आज अरू कुनै ठाउँमा लगाएको भए हामीले चाहेको बेलामा हाम्रो पैसा निकाल्न सक्ने हुन्थ्यो, तर अहिले त हामीलाई बाँधेर राखे त। एकातिर माफियाले यो चाहिँ अब चाहिँ तपाईँहरू चाहिँ बस्दै नबस्नुहोस्, बोर्डमा बस्दै नबस्नुहोस् भन्ने चाहिँ अहिले त्यो माफियाको चाहिँ संशोधनको लागि हाउसमा पेन्डिङ छ, पार्लियामेन्टमा पेन्डिङ छ। त्यो भएको खण्डमा हामी कोही पनि अहिले यहाँ देखिराख्नु भएको 70-80% मान्छे चाहिँ बोर्डमा बस्नै पाउँदैन। एकातिर त्यो स्थिति छ भने अर्कोतिर चाहिँ यो चाहिँ सेयरलाई, संस्थापक सेयरलाई चाहिँ पब्लिकमा रूपान्तर गर्न दिएको छैन र यसको ट्रेडिङ गर्न पनि दिएको छैन। एकैचोटि नगरे पनि हरेक वर्ष 10-10% गरेर गरिदिँदाखेरि पनि ल यो कुरा आउला कि यो चाहिँ यसले धेरै सप्लाई धेरै बढ्ला भने 10-10% गरेर पनि पब्लिकमा रूपान्तर गर्यो भने पनि यो चाहिँ एउटा दिगो हुन्छ। अहिले गाउँघरमा भएको पुँजी जुन ओछ्यानमुनि छ, जुन चाहिँ ब्याङ्किङ च्यानलमा आएको छैन, तर सेयर मार्केटमा चाहिँ लगानी गर्नको लागि उहाँहरू पनि इच्छुक हुनुहुन्छ भने त्यसमा चाहिँ सप्लाईको कन्स्ट्रेन्ट छ र प्राइस अलिक बढी भएको हिसाबले पनि यसले चाहिँ सप्लाई बढाउँछ र यसले चाहिँ सेयर मार्केट पनि पछिल्लो दिनमा गएर चाहिँ झन् राम्रो र बलियो र झन् माथि जान्छ। यो सब गर्नको लागि यो छलफल र परामर्श उचित समाधान निस्किने हुनाले सिबिपिन यस कार्यको सहजीकरणको लागि तयार छ। यस्तै म निजी क्षेत्रका साथीहरूलाई पनि एउटा अनुरोध गर्न चाहे कि हामी चाहिँ हातेमालो गरेर, एकअर्कालाई गाली नगरेर हामी चाहिँ हातेमालो गरेर अगाडि बढौँ। यहाँहरूको समस्या जायज हो, यो चाहिँ ब्याज बारम्बार बढिरहनु हुँदैन। उत्पादनमुखी उद्योगहरू होस् अथवा अरू क्षेत्रहरू होस्, एक
सिंगल डिजिटमा चाहिँ ब्याज हुनुपर्छ भन्ने कुरामा हामी पनि यो चाहन्छौँ। तर जुन परिस्थिति बारम्बार यहाँ चेन्ज हुन्छ त्यसले गर्दाखेरि डिपोजिटको ब्याज बढ्छ भने ब्याङ्कको ब्याज अटोमेटिकली बढ्छ, त्यसमा ब्याङ्कले गर्न सक्ने केही पनि छैन। तर सबै कुराको भार ब्याङ्कलाई नै बोकाइन्छ। हामीले 2 वर्षमा कोभिडमा पनि जति सहुलियत दियौँ, सानादेखि मझौलादेखि ठुला सबैलाई सहुलियतहरू दियौँ, त्यसमा चाहिँ न राष्ट्र ब्याङ्कले न अर्थ मन्त्रालयले साथ दिएको छ। हामी आफैले आफ्नो नाफा घटाएर हामीले त्यो पास अन गरेका छौँ। त्यसलाई चाहिँ कमसेकम यहाँहरूले चाहिँ यति कुरा बुझिदिनुहोस् कि ब्याङ्किङ तपाईँहरू भएन भने, हाम्रो ग्राहकहरू भएन भने ब्याङ्किङ बाँच्न सक्दैन भने, ब्याङ्किङ भएन भने देशको विकास पनि हुन सक्दैन। यो कुरालाई बुझेर हामी हातेमालो गरौँ, अगाडि बढौँ र एकअर्काको समस्यालाई समाधान गर्नेतिर जाउँ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। हाम्रो अब म चाहिँ अन्ततिर पुगिसकेँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित भइदिनु भएकोमा माननीय अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकारज्यू लगायत सबै व्यक्तित्वहरूमा पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।